एज भन्ने वर्ड सुनेको छ पहिला कसैले? सुनेको छ कसैले एज भन्ने वर्ड? हजुर छ सर। नै युज हुन्छ? कस्तो कस्तो कन्डिसनमा सुनेको छ यो वर्ड? अस्ति भर्खरै पढाउनु हुँदाखेरि हो। एज एजिङ भनेको रिस्क डज गर्ने, मिनिमाइज ओर मिटिगेट गर्ने भनेर। मैले त त्यो मैले भन्दा बाहेक अन्त कतै भन्नु खोजेँ हो खासमा त। एज भनेको चाहिँ लाइक डज गर्ने हुन्छ नि, अभोइड गर्न सक्ने। Financial derivative, we often call them, they are very risky instruments, you know, they are very risky transactions. So, hedging is a technique in financial derivative, which help to minimize the risks. In some situations, they help to mitigate the risks fully. मिटिगेट र मिनिमाइजमा चाहिँ फरक छ। कहिलेकाहीँ मिटिगेट नै गरिदिन्छ, कहिलेकाहीँ चाहिँ मिनिमाइज गर्छ। हेजलाई वी अफन कल्ड इट रिस्क म्यानेजमेन्ट टेक्निक। किन भन्दाखेरि कहिलेकाहीँ रिस्कको सिचुएसन आयो भने वी निड हेजिङ इन्स्ट्रुमेन्ट्स, वी निड हेजिङ टेक्निक्स, सो द्याट वी क्यान हेज आवर रिक्स, हेज आवर पोटेन्सियल रिक्स एन्ड get rid of that potential risks hai aba risks direct types of risks hun sakcha pachadi aauchau hami is also in other word it's also called the a component hedging is also called a component of risk management process it's a type of transaction hedging is a type of transaction you have to ट्रान्जेक्सनको टाइप हो। हेजिङ गर्ने भनिसके पछाडि तिमीले जसरी फ्युचर्सको एउटा इन्स्ट्रुमेन्ट लङ पोजिसन बाई गरेर बसिरहेछ, त्यस्तै त्योसँग एकदम हाइली कोरिलेटेड। अब त्यसको प्राइस लङ पोजिसन भनेर त तिम्रो प्राइस एक्सपेक्टेसन टु राइज थियो, तिम्रो प्राइस एक्सपेक्टेसन टु राइज थियो, बट यु मे फिल द्याट द प्राइस इज नट गोइङ टु राइज। अनि त्यस्तो सिचुएसनमा यु निड टु टेक अ काउन्टर पोजिसन। लङको काउन्टर पोजिसन भनेको सर्ट हो। सर्ट पोजिसन चाहिँ हाइली कोरिलेटेड अर्को कुनै इन्स्ट्रुमेन्टमा चाहिँ सर्ट पोजिसन गरेर बसिन्छ। त्यो सर्ट पोजिसन लिने भनेको तिमीले त गर्न त जम्मा एउटा ट्रान्जेक्सन गर्ने होइन, फ्युचरको सर्ट पोजिसन लिने हो, एउटा ट्रान्जेक्सन गर्ने हो, बट इट्स अ टाइप अफ ट्रान्जेक्सन। त्यो ट्रान्जेक्सन किन गर्ने त भन्दा आफ्नो अघिल्लो ट्रान्जेक्सनमा चाहिँ भएको पोटेन्सियल रिस्कलाई चाहिँ मिनिमाइज गर्न, समटाइम मिटिगेट गर्न। यो एउटा ट्रान्जेक्सन, एउटा ट्रान्जेक्सन हो भनेर बुझ्न पनि मिल्यो। यसलाई टाइप अफ ट्रान्जेक्सन हुन्छ, जुन चाहिँ खासमा हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यो ट्रान्जेक्सन होइन, तर हाम्रो जुन मेन अब्जेक्टिभमा चाहिँ रिस्क क्रिएट भइरहेछ, त्यो क्रिएट भएको रिस्कलाई चाहिँ हामी मिनिमाइज गर्न खोजिरहेछौँ। हाम्रो आफ्नो मेन अब्जेक्टिभवाला ट्रान्जेक्सनमा चाहिँ सर्टेन रिस्क क्रिएट भएको सिचुएसन हुन्छ, त्यो सिचुएसनमालाई चाहिँ हामी मिनिमाइज गर्न खोजिरहेछौँ, र त्यसलाई चाहिँ हामी हेजिङ। फरवर्ड र फ्युचर्समा हामी फरवर्ड र फ्युचर्समा हेजिङ भनेर भनेको छ। फरवर्ड्समा चाहिँ हेजिङ एकदमै फरवर्ड्स कन्ट्र्याक्टहरू टेलरमेड हुने भएर फरवर्ड्समा चाहिँ हामी वी क्यान गो टु मोडिफाई द ट्रान्जेक्सन एन्ड वी क्यान गेट नियरली अ पर्फेक्ट हेज। हाउएभर इन फ्युचर्स वी मे नट बी एबल टु गेट नियरली पर्फेक्ट हेज बिकज अफ दोज स्ट्यान्डर्डाइजेसन अफ कन्ट्र्याक्ट।
अब यो किन हुँदैन भनेर चाहिँ पछाडि हामी सम रिक्स अन हेजिङ भनेर छ, रिक्सको कारणले गर्दाखेरि यो पर्फेक्ट हेजिङ चाहिँ पाउन नपाउन सकिन्छ फ्युचर्समा, त्यो कुरालाई चाहिँ हामी पछाडि सम रिक्स अन हेजिङमा चाहिँ एड्रेस गर्छौँ। अहिलेलाई यति बुझौँ, फरवर्ड्समा चाहिँ फरवर्ड्स कन्ट्र्याक्टहरू टेलरमेड हुने भएर फरवर्ड्समा चाहिँ वी क्यान अलमोस्ट क्रिएट अ पर्फेक्ट हेज, होइन, वेयर रिक्स क्यान पर्फेक्ट हेज भनेको चाहिँ रिक्स फुल्ली मिटिगेट गर्न सक्ने एउटा क्यापासिटी क्यापेबिलिटिज भएको हेजलाई चाहिँ पर्फेक्ट हेज भन्छ। Let's move to next slide. Forward contract is the example bhanera euta forward contract hedging gareko example heru. Yo case alikati lamo thiyo, maile yeti samma lekhdakhe chha timiharule kura bujhcha hola bhanera ali यतिसम्म लेखाएको छु। यो एउटा इक्जाम्पल छ, पढ्दै गर त्यसलाई। लक्ष्मण ठाकुर हजुर, ल यो पढेर सुनाऊ। हाइडिङ विथ फरवर्ड एन्ड फ्युचरको सर Hedging. You have a company in Nepal and subsidiary in UK. Your UK based on subsidiary has received new contract. This contract with guarantees is 1 lakh every month for next month. Current exchange rate. Suna suna suna. 1 lakh ko agadi pound bhanne pani symbol chha. Na chutau na. धेरै मिनिङ राख्छ त्यसले। 1 lakh pound every month for next 1 month current exchange rate. Sorry है, sorry यो 1 year है। हजुर, नेक्स्ट 1 year हो, त्यो मैले 1 month भने टाइपो भयो। For next 1 year current exchange rate of GBP of NIS is 145. GBP भनेको ग्रेट ब्रिटेन पाउन्ड 2 छ, अफ छैन रे, NRS हैन। हजुर ल पढ। You are afraid with the exchange rate. भोले के छ त्यो, भोले भोले भोलाटाइलिटी, हजुर भोलाटाइलिटी, भोलाटाइल छ के एक्सचेन्ज रेट। भोलाटाइल भनेको फ्लक्चुएट भइराख्ने, फाइनेन्समा भोलाटाइलिटी भने धेरै आइराख्ने वर्ड हो, जानिराख्नु पर्छ है। युआर अफ्रेड विथ द एक्सचेन्ज रेट भोलाटाइलिटी भनेको एक्सचेन्ज रेट चाहिँ तिम्रो चेन्ज भइराख्न सक्ने रहेछ, त्यो चेन्ज हुन सक्ने कुरामा चाहिँ तिमीलाई डर लागिरहेछ, विच मे नट बी इन युर फेभर, तिम्रो फेभरमा हुन नहुन सक्छ भनेर भन्यो। यु वान्ट टु हेज द रिक्स, तिमीले यहाँ रिक्स गर्न खोजिरहेछौ। अब यो पढ्न त पढ्यो, माथिदेखि बुझ्दै आएछ त तिमीहरूले, सुन है। You have a company in Nepal and subsidiary in UK. तिम्रो नेपालमा चाहिँ एउटा कम्पनी छ अनि त्यसको सब्सिडरी कम्पनी चाहिँ युकेमा छ। युकेको कम्पनीले नयाँ एउटा कन्ट्राक्ट पाएको छ विच ग्यारेन्टिज 1 lakh पाउन्ड एभ्री मन्थ, 100,000 पाउन्ड एभ्री मन्थ फर नेक्स्ट 1 year, एक वर्षसम्मलाई चाहिँ त्यसको रेभिन्यू चाहिँ 1 lakh पाउन्ड हुन्छ भन्ने कुरा चाहिँ स्योर छ।
अनि करेन्ट आजको दिनमा यो करेन्ट यो स्पट एक्सचेन्ज रेट हो होइन जिबिपी टु एनआरएस चाहिँ 145 एक रुपियाँ जिबिपीको ग्रेट ब्रिटेन पाउन्डको हामीले 145 रुपियाँ नेप्लिज पैसा पाउँछौँ भन्न खोजेकोले होइन त्यस पछाडि युआर अपरेट विथ एक्सचेन्ज रेट भोलाटिलिटी तर यो 145 भनेर चाहिँ चेन्ज भइरहेको छ इट मे गो अप अर इट मे गो डाउन युआर अपरेट विथ एक्सचेन्ज रेट भोलाटिलिटी ब्राकेटमा विच मे नट बी इन युर फेभर भनेको चाहिँ के हो अरे भोलिको दिनमा अब तिमीले त के छ उताबाट 1,00,000 रुपियाँ पाउन्ड चाहिँ नेपाल ल्याउँछौ नेपाल ल्याएर नेपाल ल्याउँदाखेरि नेप्लिज करेन्सी बनाउँछौ बनाउँदाखेरि तिमीले 145 त्यसलाई मल्टिप्लाई गर्ने भयो 145,00,000 होइन रुपियाँ नेपाली पैसा हुने भयो त्यति पैसा चाहिँ तिम्रो भोलिको दिनमा अबको एक महिना पछाडि फेरि त्यसको रेभिन्यू जेनेरेट गरेर पैसा आउँदाखेरि चाहिँ यो पैसा चेन्ज भएर 145 चेन्ज भएर यो 138 पुग्यो भने कति हुन्छ भन्दाखेरि तिम्रो नेपाली पैसा तिमीसँग 138,00,000 हुन्छ 110,000, 110,00,000, 10,00,000 करोड 1,38,00,000 रुपियाँ हुने रहेछ जबकि तिम्रो आजको रेटमा हुनुपर्ने पैसा थियो 1,45,00,000 रुपियाँ तिमीलाई 7,00,000 रुपियाँ चाहिँ त्यो एक्सचेन्ज रेट भोलाटिलिटीले गर्दाखेरि घाटा लगाइरहेछ होइन तिमीले आजको दिनमा त्यो रिस्क चाहिँ हेज गरेर राख्यौ भने युल गेट रिड फ्रम द्याट एक्सचेन्ज रेट भोलाटिलिटी यो भोलाटिलिटीबाट चाहिँ तिमी त्यो छुटकारा पाउन सक्छौ तर तिमीले आजको दिनमा चाहिँ के गर्नु पर्यो भने त्यो रिस्क चाहिँ हेज गर्नु पर्यो अगाडि पनि मैले भनेको छु हेज गर्ने भनेको अब एकदमै ठुलो केही कुरा गर्ने त होइन एउटा तिमीले एउटा कन्ट्र्याक्ट बाई गर्नु तिमीले कस्तो कन्ट्र्याक्ट बाई गर्नु पर्यो भने अब यहाँनिर त सेरिज अफ कन्ट्र्याक्ट बाई गर्नु पर्यो तर एउटा मात्रै भनौँ आजभन्दा एक महिना पछाडि 1 मन्थको जिबिपी तिमीले दिन्छु भन्ने होइन एक महिना पछाडि तिमीले कति 1,00,000 जिबिपी दिन्छु भन्ने कन्ट्र्याक्ट बाई गर्नु पर्यो त्यो भनेको सर्ट पोजिसन बस्ने भयो होइन अनि त्यो कन्ट्र्याक्ट बाई गर्दाखेरि अब उसले तिमीलाई कति रेट दिन्छ ल 145 होइन 144 मात्रै दिन पनि सक्छ अथवा 146 दिन पनि सक्छ ल अब सबैको प्राइस घट्ने भन्ने एक्सपेक्टेसन छ होला होइन 144 दिन्छु भने सो तिमीले के गर्यौ भने 1 मन्थ अब फरवर्ड कन्ट्र्याक्ट लिए पनि भयो ए फरवर्डकै इक्जाम्पल रहेछ फरवर्डमै भनौँ है म त बिर्सिरहेको रहेछ फरवर्डको इक्जाम्पल भनिरहेको छु मैले सो 1 मन्थ फरवर्ड कन्ट्र्याक्ट लियौ तिमीले जसले चाहिँ के गर्छौ भने तिमीले एक महिना पछाडि 1,00,000 पाउन्ड चाहिँ तिमीले डेलिभर गर्छौ सो द्याट यु विल गेट 144 फर एभ्री पाउन्ड तिमीले यो तिम्रो पोटेन्सियल रिस्क चाहिँ एक महिना पछाडि तिमी धेरै नै घट्छ भन्ने लगाइरहेको थियो तर तिमीले चाहिँ 144 एक रुपियाँ मात्रै घटेर कन्ट्र्याक्ट पाइरहेछौ भन्यो भने तिमीलाई 1,00,000 रुपियाँ चाहिँ घटाएछ होइन 1,00,000 रुपियाँ आजको दिन छ कम्पेयर गर्ने भने 1,00,000 रुपियाँ घाटा चाहिँ छ तर त्यत्रो धेरै घाटा 7,00,000 रुपियाँ घाटा हुने 8,00,000 रुपियाँ घाटा हुने सिचुएसनबाट चाहिँ तिमीले मुक्ति पायो हेर त यसमा चाहिँ रिस्कलाई मिनिमाइज गरेर मिटिगेट गर्न सकेन है कुरा बुझ्छ यो यो इक्जाम्पल बुझ्छ कि बुझ्दैन तिमीहरूले जिबिपी उल्टो भएछ एनआरएस जिबिपी रेसियो 144 रुपियाँ सो एक महिना पछाडि तिमीले जतिसुकै प्राइस जतिसुकै एक्सचेन्ज रेट डिक्लाइन भएर जहाँसुकै पुगे पनि 144 रुपियाँ ग्यारेन्टी पाउने भयो यो कन्ट्र्याक्टले तिमीलाई ग्यारेन्टी गर्ने भयो अब 2 महिना पछाडि तिमीसँग जिबिपी आउँछ 2 मन्थ जिबिपी छ
फेरि तिमीले 1 लाख रुपियाँ हुन्छ तिमीसँग, तिमीले यो 1 लाख रुपियाँ डेलिभर गर्छौ। अब काउन्टर पार्टीले चाहिँ रेडी छ, आजको दिनमा 143 दिन्छु भन्छ होला। ल सो 2 महिना पछाडि यो प्राइस घटेर 120 रुपियाँमा आइपुग्यो भने पनि तिमीलाई केही पनि टाउको दुखाइ भएन, बिकज यु अलरेडी ह्याभ अ कन्ट्राक्ट विच ग्यारेन्टिज द पेमेन्ट अफ 143। यो रिस्क ह्याज बिन मिनिमाइज सिग्निफिकेन्टली, तर पैसा त घट्छ भन्ने छैन, तिम्रो एक्सपेक्टेसन पो घट्छ भन्ने थियो, पैसा बढ्यो। 1 महिना पछाडि 150 रुपियाँ पुग्यो भने के हुन्छ? ल मलाई यो कन्डिसन के हुन्छ भनेर दिल्ली शर्माले बताऊ त। दिल्ली के हुन्छ 150 पुग्यो भने? किन ढिला त 7 बजे त ढिला भयो सर, लाइन गएको थियो त्यही भएर, यहाँ हाम्रो अगाडि पोल ढल्या छ सर त्यही भएर। लाइन गएर तिमी के मोबाइलबाट कि उसबाट? ल्यापटपबाट सर। ह मोबाइलबाट क्लास त छुट्यो त, छुट्याएको कुरा आउँदैन फेरि, यो हेरेर बुझिला नि सर। तिमीहरू त्यही भएर अल्छी गरे जस्तो लागिरहेछ है। मोनिका महतो एक्सचेन्ज गर्दैन होला, त्यस्तो फ्लेक्सिबिलिटी हुन्छ र फरवर्ड कन्ट्र्याक्टमा। फरवर्ड कन्ट्र्याक्टमा त अब्लिगेसन त मिट गर्नै पर्यो नि, होइन र? सन्जु थापा के हुन्छ 100 एक्सचेन्ज रेट पर पाउन्ड एक्सचेन्ज रेट 150 रुपियाँ एनआरएस पुग्यो भने के गर्छौ? यु भनेर भनेर रहेछ, तिमी नै हो यो, ल के गर्छौ? के हुन्छ गर्छौ त तिमीले? गर्न पाउने कुरा त धेरै कम हुन्छ होइन, हुन्छ चाहिँ के सिनेरियो कस्तो हुन्छ? अब त्यो एक्सचेन्ज रेट घट्दा फेरि हामीले घटाउनु मिल्दैन थियो भने बढ्दा फेरि नि बढाउनु मिल्दैन होला नि, कन्ट्र्याक्ट त अब फिक्स हुन्छ। हो अब घाटा त लाग्छ तर बढाउनु मिल्दैन हामीले। तिमीले भने त्यही नै हो, एन्सरै त्यही हो। हामीले घट्दाखेरि घाटा भइरहेको थियो, त्यो घाटा चाहिँ हामीले रोक्यौँ होइन, बढ्दाखेरि पनि नाफा त हुन्थ्यो, तर त्यो नाफा भए पनि हामीले वी क्यान नट पार्टिसिपेट अन द्याट प्रोफिट, वी क्यान नट टेक द्याट प्रोफिट। हामीले 144-143 जुन कन्ट्र्याक्ट गरिरहेको छौँ त्यो कन्ट्र्याक्टमा हामी बस्नै पर्छ, त्यो अब्लिगेसन हामीले मिट गर्नै पर्छ, वी क्यान नट टेक द्याट प्रोफिट। सन्जुले भनेको एन्सर द्याट्स अलमोस्ट अ पर्फेक्ट एन्सर है, मैले खोजेको एन्सर त्यही नै थियो। हाम्रो अब्लिगेसन हामीले मिट गर्नै पर्छ, 150 पुग्यो 160 पुग्यो भनेर मसँग 1 लाख पाउन्ड छ, मेरो पाउन्डको भ्याल्यु चाहिँ बढ्यो भनेर हामी मक्ख परेर बस्न पाउने ठाउँ हुँदैन। द्याट्स द सिनेरियो वी हेभ टु अन्डरस्ट्यान्ड, बिकज इट्स अ फरवर्ड कन्ट्र्याक्ट एन्ड वी हेभ सम अब्लिगेसन अन फरवर्ड कन्ट्र्याक्ट, वी हेभ टु मिट द्याट अब्लिगेसन। ल नेक्स्ट स्लाइडमा जाउँ। मैले अघि रिस्क पछाडि आउँछ भनेर भनेको थिएँ होइन,
मैले अघि रिक्स पछाडि आउँछ भनेर भनेको थिएँ. रिक्समा चाहिँ इट क्यान बी अ चेन्ज इन प्राइस, कमोडिटीको प्राइस चेन्ज हुन्छ भन्ने भयो, गोल्डको प्राइस चाहिँ बढ्छ घट्छ भन्ने कुरा चाहिँ रिक्स भयो. त्यस्तो खालको रिक्ससँग रिलेटेड कुराहरू चाहिँ हामी रिड्युस गर्नलाई हेज गर्छौँ. चेन्ज इन एक्सचेन्ज रेट, मैले अगाडि इक्जाम्पल त्यही भएर राखेको, एक्सचेन्ज रेट चेन्ज भइरहेको छ, त्यो एक्सचेन्ज रेट चेन्ज भएको सिचुएसनलाई चाहिँ हामी त्यसलाई चाहिँ अगाडि नै मिनिमाइज गर्न, मिटिगेट गर्नलाई चाहिँ हामी हेजिङ गर्छौँ. त्यसपछि इन्ट्रेस्ट रेट जस्तो खालको चिजहरू पनि चेन्ज हुनसक्छ. सो इन्ट्रेस्ट रेटहरू चेन्ज हुने सिचुएसन छ भने पनि त्यसलाई पनि हामी हेजिङ गरेर त्यो रिस्कलाई चाहिँ हामी कम गर्न सक्छौँ. योभन्दा बाहेक यस्तो खालको यस्तो अरू टाइप्स अफ पर्पोजेस पनि हुनसक्छ. वी डोन्ट गो अन दिज थिङ्स, है, सेभ ट्याक्स, रिड्युस ब्याङ्क क्रप्सी कस्ट, अनि म्यानेजर वान टु रिड्युस रिक्स अफ देयर ओन वेल्थ भनेर भन्छ, होइन, अनि अल्सो डन बाई अफरिङ रिक्स म्यानेजमेन्ट सर्भिस टु क्लाइन्ट भनेर भन्छ. यो चाहिँ क्लाइन्टले चाहिँ हेजिङ राम्रोसँग गर्न सक्दैन भनेर त्यो कम्पनीहरूले रिक्स म्यानेजमेन्ट सर्भिस पनि प्रोभाइड गरिदिरहेको हुन्छ भन्छ. यो दे आर नट द मेन पर्पोज, दे आर सेकेन्डरी पर्पोज, वी डोन्ट गो अन दिज थिङ्स. त्योभन्दा बाहेक चाहिँ कमोडिटीको प्राइस चेन्ज अनि एक्सचेन्ज रेट भोलाटेलिटी, इन्ट्रेस्ट रेट भोलाटेलिटी, यस्ता चिजहरूमा चाहिँ हामी हेजिङ गर्छौँ. हाम्रो बेसिकल्ली कन्सर्न चाहिँ यिनीहरूमा. मुभिङ फरवर्ड टु नेक्स्ट स्लाइड, अब मैले चाहिँ फ्युचर्सको इक्जाम्पल यहाँ राखेको छु, है, फ्युचर्स कन्ट्र्याक्ट हेज इक्जाम्पल. फ्युचर्स कन्ट्र्याक्ट हेजिङ इक्जाम्पल हुन्छ होला है. यु हेभ अ लङ पोजिसन अन सेयर्स अफ एप्पल. एप्पल कम्पनीको सेयर्समा तिम्रो लङ पोजिसन छ. यो लाइनले के बुझ्यो नितु शाह? यो तलको कुरा छोड्दियो, यो फर्स्ट लाइनले के बुझ्यो? नितु हजुर सर, लाइनले के बुझ्यो? यु हेभ लङ पोजिसन अन सेयर्स अफ एप्पल. सफल हजुर सर, फर्स्ट लाइनले के बुझाउँछ? यु हेभ अ लङ पोजिसन अन सेयर्स अफ एप्पल. लङ पोजिसन भनेको बाई गर्ने होला सर. ला हैन, हो, म आन्सर देऊ न मलाई. बाई गर्नुस् ला है. यु ह्याभ अ लङ पोजिसन अन सेयर्स अफ एप्पल भन्नाले बाई गर्ने भनेर बुझाउँछ. ह्याभ भनेको बाई गर्ने हो. एप्पल कम्पनीको सेयर, एप्पल कम्पनीको सेयर चाहिँ बाई गर्दै हो भन्न खोजेको हो कि सर? किन ढिलाएको क्लासमा? म 5 बजीतिर बाहिर जान्छु सर. अनि क्लास त 6:30 स्टार्ट हुन्छ के? रचना खड्का, यु हेभ अ लङ पोजिसन अन सेयर्स अफ एप्पल भन्नाले के बुझ्छ? रचना पवन शर्मा, हजुर सर, एप्पलमा चाहिँ लङ पोजिसन, एप्पलमा चाहिँ सेयर छ भन्ने कुरो जनाउँछ, सेयर राखेको छ भनेर सुरुवातै.
एन्सर आयो है. तिमीले एप्पलको सेयर होल्ड गरेर बसेका छौ, बाई गरेर बसेका छौ भन्ने बुझ्छ. ह्याभ भनेपछि त गर्ने तिम्रो एक्सपेक्टेसन होइन, तिमीले डिजायर होइन, तिमीले होल्ड गरेर बसेका छौ भन्ने बुझ्छ. अब यस्तो सानसानो टर्म्समा चाहिँ त्यो तिमीहरू कतिको क्लियर छौ भनेर सोध्या हो. यस्तो यस्तो कुरा त बुझ्नु पर्यो है. यु हेभ अ लङ पोजिसन अन सेयर्स अफ एप्पल. इन मिन वाइल यु हर्ड र्युमर्स एबाउट द कम्पनी. तिमीले र्युमर्सहरू सुन्यौ फ्रम विच यु फेल्ड द्याट प्राइस अफ द कम्पनी क्यान डिक्लाइन शार्पली इन नेक्स्ट फ्यु डेज. अब यो इन्फर्मेसन हेर त, यो इन्फर्मेसन एकदमै क्रुसियल छ. यो इक्जाम्पलमा तिमीले होल्ड गरेको कम्पनीको बारेमा केही र्युमर्स सुन्यौ, त्यो र्युमर्सलाई चाहिँ तिमीले बिलिभ गर्ने हो भने त्यो कम्पनीको सेयर प्राइस चाहिँ नराम्ररी घट्छ इन नेक्स्ट फ्यु डेज भनेर भने. इन सच सिचुएसन इफ यु डु नट वान्ट टु सेल युर लङ पोजिसन, त्यो लङ पोजिसन चाहिँ तिमीलाई चाहिँ अब म चाहिँ यो धेरै समय होल्ड गर्ने टाइपको मेरो इन्भेस्टमेन्ट हो भन्ने सोचिरहेको थियो, अब तर पैसा घट्छ भन्यो भने चाहिँ अब यो चाहिँ खास कि त बेचेरै बस्नु पऱ्यो होइन, त्यो रिस्कबाट त बच्न. यो चाहिँ प्राइस रिस्क हो. अघि मैले कमोडिटीको अथवा कुनै पनि चिजको चाहिँ प्राइस बढ्न घट्न सक्छ भनेर भनेको थिएँ. ठ्याक्कै त्यही फर्स्ट टाइप अफ इक्जाममा फर्स्ट टाइप हो. यहाँ माथि अघिल्लो उसमा भनेको चेन्ज इन प्राइस हो. कमोडिटीको भने पनि हुनसक्ने भयो होइन, सेयरहरूको पनि हुनसक्ने भयो, फाइनेन्सियल इन्स्ट्रुमेन्टको पनि. अनि इन सच सिचुएसन यु डु नट वान्ट टु सेयर सेल युर लङ पोजिसन, देन यु क्यान टेक सर्ट पोजिसन अन फ्युचर्स कन्ट्र्याक्ट अफ सेयर्स अफ एप्पल. अब एप्पल भन्ने कम्पनीको चाहिँ फ्युचर्स कन्ट्र्याक्ट भेटिन्छ फेरि. एउटा चाहिँ रियल एसेट्स भयो, तिमीले एप्पलको एप्पल बाई गरेर बसिरहेछौ होइन, लङ छ एप्पलको. ल अब यो वान मन्थको तिमीले के लियौ भने फ्युचर्स कन्ट्र्याक्ट लियौ, वान मन्थ फ्युचर्स कन्ट्र्याक्टमा चाहिँ तिमी सर्ट गयो. एउटा तिम्रो लङ पोजिसन छ, यसमा तिमीलाई प्राइस बढ्नुपर्ने छ, यसमा तिमीलाई प्राइस घट्नुपर्ने छ. हेर यस्तो त सामान्यतया गरिँदैन नि त. नर्मल सिचुएसनमा तिमीले त्यही चिजको चाहिँ प्राइस बढै पर्ने, तिमीलाई फाइदा हुने. यसमा फाइदा हुँदा यसमा ठ्याक्कै घाटा हुने, यसमा फाइदा हुँदा यसमा ठ्याक्कै घाटा हुने. यस्तो खालको कन्ट्र्याक्ट लिएर त सामान्यतया बसिँदैन. तर कस्तो सिचुएसनमा चाहिँ यो कन्ट्र्याक्ट लिनु पऱ्यो भने, अब यो मेरो लङ, यो चाहिँ मैले अब वर्षौँको लागि इन्भेस्ट गरेको चिज हो, यो मैले अहिले फ्याट बेच्दिइहाल्दिनँ, तर मैले चाहिँ यो प्राइस डिक्लाइनबाट बच्नको लागि चाहिँ एउटा फ्युचर्स, एक महिनाको फ्युचर्स कन्ट्र्याक्ट चाहिँ लिन्छु. यो फ्युचर कन्ट्र्याक्ट एक महिनामा यसरी नै एक्सपायर हुन्छ, अनि यो एक महिनामा प्राइस जति घट्ने हो घटिसक्छ, म यो प्राइस डिक्लाइनबाट पनि बच्छु भन्ने तिम्रो एक्सपेक्टेसन, तिम्रो त्यो मार्केट सिनेरियोलाई तिमीले त्यसरी एनालाइसिस गर्यो. त्यो एनालाइसिसबाट चाहिँ तिमीले वान मन्थ फ्युचर्स कन्ट्र्याक्ट सर्ट पोजिसन लियो. अब हेर है, मानिलिउ एप्पलको सेयर चाहिँ 1000 रुपियाँ, अब नेप्लिज रुपिजमै भनौँ न होइन, 1000 रुपियाँ पर सेयरमा थियो आजको दिनमा. यो चाहिँ सुरुको, अब र्युमर आयो, अनि त्यसपछि र्युमर आयो, अब तिम्रो कति सेयर छ, ल कति सेयर राखिदिउ, 100 वटा सेयर राखिदिउँ है. तिम्रो भ्याल्यु टोटल 1 लाख रुपियाँ हुने भयो होइन, 3, 4, 5, 1 लाख रुपियाँ तिम्रो भ्याल्यु हुने. र्युमर्स आयो, र्युमर्स आइसके पछाडि सेयर प्राइस चाहिँ 800 रुपियाँमा गयो, 800 रुपियाँ पर सेयर भयो. सेयर त घट्यो, भ्याल्यु त इन्टु 100 गर्दाखेरि तिम्रो भ्याल्यु चाहिँ 80,000 पुग्यो, त्यो लङ पोजिसनको भ्याल्यु. तर बिचमा तिमीले के गरेका छौ, या सर्ट पोजिसन ल्याएछौ. सर्ट पोजिसनमा त के छ, अब 800 रुपियाँबाट, के अरे 1000 रुपियाँबाट 800 रुपियाँमा आउँदा 200 रुपियाँ भयो. 200 रुपियाँमा फेरि तिमीले अब यहाँ कतिवटा 100 वटा सेयरको लागि भनेर किन्न सक्छौ, यो त आफैले बनाउन सक्यो होइन. गर्दा तिमीलाई यहाँ 20,000 रुपियाँ चाहिँ
सर्ट पोजिसनबाट फाइदा भयो। सो यहाँ तिमीलाई घाटा भएको 20,000 थियो माइनस, अनि सर्ट पोजिसनबाट तिमीलाई फाइदा भएको थियो ठ्याक्कै प्लस 20,000। कमिसनहरू इधर उधर हामीले केही पनि राखेका छैनौँ। सो यो 20,000 रुपियाँलाई चाहिँ के गर्यो भन्दाखेरि यसले कभर गर्यो। हेर त, लङ पोजिसनमा तिम्रो भ्याल्यु घटिरहेको थियो अनि त्यसपछि सर्ट पोजिसनमा त्यसले कभर गर्यो। एक महिना पछाडि के हुन्छ, यो तिमीले यो कन्ट्र्याक्ट एक्सपायर हुन्छ, यो कन्ट्र्याक्टबाट तिमीले 20,000 पाउँछौ। अब यतिमै बसिरह्यो है, 20,000 पाउँछौ अनि तिमीले चाहिँ त्यो 20,000 रुपियाँ यसमा भएको घाटा भनेर ऊ गर्छौ होइन, त्यो सेयर प्राइस 1,000 रुपियाँबाट 800 रुपियाँमा आउँदा पनि तिमीलाई केही पनि फरक पर्दैन, तिमीलाई त्यो प्राइस घटेर फरक केही पनि परेन। हेर त, तिम्रो लङ पोजिसन जस्ताको तस्तै बसिरहेछ। ठिक छ, यो कुरा बुझ्छ फ्युचर्स कन्ट्र्याक्टको? एउटा इक्जाम्पल दिन्छु, तिमीहरू यसो उ गर है। तिमीहरूले एउटा एबिसी भन्ने कम्पनीको सेयरमा चाहिँ तिम्रो सर्ट पोजिसन छ। वेन डिड यु टेक दिस सर्ट पोजिसन भन्दा रुपिज 530 रुपियाँ हुँदा लियो। मार्केट प्राइस अफ एबिसी कम्पनी इज 1,000,000,000। Market price of ABC company is now expected to go up भन्यो भने तिमीहरूले यो दुईवटा तिमीहरूसँग अप्सन हुन्छ। एउटा चाहिँ यो सर्ट पोजिसनलाई सेटल गर्ने, सर्ट पोजिसनलाई सेटल गरिदियो भने तिमीहरूलाई अब सिद्धियो त्यो चाहिँ। तर यो एक्सपेक्टेड टु गो अप फर अ भेरी लिटल टाइम अर भेरी सर्ट पिरियड अफ टाइम भन्यो भने चाहिँ तिमीहरूलाई यो सर्ट पोजिसन होल्ड गरेर है अर्को तिमीहरूले काउन्टर पोजिसन लिन सक्छ, लङ पोजिसन लिन सक्छ। लङ पोजिसन लियो भने अब यसमा त प्राइस डिक्लाइन हुँदै जानु पर्छ फाइदा अनलाई। 530 रुपियाँमा तिमीले लङ पोजिसन लियो, यसमा प्राइस अप हुँदै जानु पर्यो। यो लङ पोजिसनले वान विकसम्म चाहिँ के गर्यो, यसले इफेक्ट देखायो आफ्नो। आफ्टर अ विक चाहिँ के भयो भने मार्केट प्राइस 630 रुपियाँ पुग्यो। You hold 1,000 units of ABC company. ABC company on short बट तिमी यो लङ पोजिसनमा चाहिँ फुल्ली स्योर थिएनौ होइन, जान्छ होला जस्तो मात्रै लागेको थियो। बट यु होल्ड ओन्ली 700 युनिट्स अन लङ।
अब यस्तो सिचुएसन हुनसक्छ है फेरि तिमीसँग इनिसियल्ली 1000 युनिट चाहिँ तिमीले सर्ट गरेर बसिरहेको थियौ पछाडि चाहिँ तिमीले चाहिँ तिमी लङ जा के अरे अब प्राइस बढ्छ भन्ने कुरामा चाहिँ यो कन्फिडेन्स लेभल तिम्रो फुल कन्फिडेन्स थिएन पार्सियल कन्फिडेन्स मात्रै थियो बढ्न चाहिँ बढ्न पर्ने हो तर आइएम नट स्योर भन्ने टाइपको थियो क्या त्यही भएर तिमीले 700 युनिट्सको मात्रै के गर्यौ भन्दाखेरि 700 मात्रै युनिट्स मात्रै लङ पोजिसनमा गयो अब सर्ट पोजिसनमा तिम्रो चाहिँ 530 630 पुग्यो भने पछाडि 630 यो भनेको 100 रुपियाँ भयो इन्टु 1000 गर्दाखेरि सर्ट पोजिसनमा त प्राइस बढ्यो भने त घाटा हुने हो नि त होइन भनेको 1,00,000 रुपियाँ तिमीलाई घाटा भइरहेछ सर्ट पोजिसनबाट सरी 100,000 यहाँ घाटा भइरहेछ अब तिमीले लङ पोजिसन यसलाई काउन्टर गर्नको लागि लिएको लङ पोजिसनले चाहिँ के गरिदियो भने लङ पोजिसनमा त प्राइस बढ्यो भने त नाफा हुने हो 630 - 530 = 100 rupees इन्टु 700 युनिट्स गर्दा 70,000 रुपियाँ लङ पोजिसनमा तिमीलाई यो फाइदा 70,000 रुपियाँ भएको छ तर सर्ट पोजिसनमा तिमीलाई घाटा चाहिँ 1,00,000 रुपियाँ भएको छ है मैले यस्तो यस्तो कुरा किन भनिरहेको छु भन्यो भने यो चाहिँ रिक्स फुल्ली हेज भएन पार्सियल्ली मात्रै हेज गर्ने हेज भयो बिकज अफ यर कन्फिडेन्स लेभल यो इक्जाम्पल बुझिन्छ अरुण पौडेल आ रहेछ नि त के छ अरुण हजुर सर ठिक छ सर मैले पढाउने म मात्रै बुझ्ने त भएन नि बुझिरहेछौ होइन अरूको त किन जिम ठेक्का किन लिन्छौ र तिमी आफ्नो पिर आफ्नो गर न इन्स्योर गर न अरू पनि साथीहरू नि सर साथी हो अरूको अरूको पिर मैले लिएछु तिमी तिमीले लिनै पर्दैन होइन तिमी आफूले चाहिँ बुझे हुन्छ क्या मलाई त इन्डिभिजुअली परेन तिमीले चाहिँ बुझेछौ नि हजुर अनि क्लास चाहिँ अलि रेगुलर देखिराखेँ नि है मैले तिमीलाई त्यही भएर भनेको है हजुर हुन्छ सर मैले योभन्दा पछाडि पढाउनको लागि आज अरू स्लाइड छैन लगभग सिद्धियो होइन आजको लागि होइन बट आई थिङ्क आई सुड हेभ सम सर्ट पोजिसन ए सर्ट हेज र लङ हेज छ सर्ट अलिकति टाइम पनि छ 6 मिनट रहेछ हाम्रो सर्ट हेज र लङ हेज भन्ने छ है अब सानो कुरा हो तर सिलेबसमा छ हामीसँग सर्ट हेज भनेको चाहिँ अ हेज अ सर्ट हेज मिन्स टु हेज यर पोजिसन बाई टेकिङ सर्ट पोजिसन अफ फ्युचर कन्ट्र्याक्ट तिमीले सर्ट पोजिसन लिइरहेछ भने त्यसलाई चाहिँ हामी सर्ट हेज भन्छौँ अनि त्यसपछि लङ पोजिसन लिइरहेछ लङ पोजिसन लिएर हेज गरिरहेछ भने चाहिँ त्यसलाई चाहिँ लङ हेज तिम्रो इनिसियल खास चाहिँ लङ पोजिसनमा चाहिँ हामी लङ पोजिसनमा चाहिँ तिम्रो इनिसियल लङ पोजिसन छ त्यसमा सम काइन्ड अफ रिक्स इन्स्योर भयो भने यसलाई चाहिँ काउन्टर दिनको लागि हामी चाहिँ सर्ट हेज गर्छौँ यो टर्म जान्नको लागि मात्रै है अनि के अरे हाम्रो सर्ट पोजिसन छ सर्ट पोजिसन छ यसमा सम काइन्ड अफ रिक्स देखियो भने हामी लङ पोजिसन लिएर काउन्टर गर्छौँ नि होइन योलाई त्यो लङ पोजिसन लिने त्यो पछाडि लिने लङ पोजिसनलाई चाहिँ हामी के भन्छौँ भने हामी लङ हेज बसिरहेछौँ भनेर भन्छौँ अथवा लङ हेजको स्टेजमा छौँ भन्छौँ
अथवा अगाडि नै हामीले यो रिस्क सिन्सियर गर्यौँ भने वी से द्याट वी निड अ लङ एज टु मिनिमाइज दिस रिस्क होइन अथवा वी से यस्तो कन्डिसनमा वी से वी निड अ सर्ट एज यस्तो कन्डिसनमा वी निड अ लङ एज अब भोलिको दिनमा फेरि मैले लङ एज चाहियो भनेर भन्यो भने थाहा छैन भनेर भन्न मिलेन एउटा इन्डिभिजुअल इन्डिभिजुअल टर्म्स पढेपछि त्यो टर्म्स चाहिँ जान्न पर्यो आजको क्लास यति नै हो होइन सर हजुर यो यो फरवर्ड कन्ट्र्याक्टमा चाहिँ हुँदैन हो फर एक्जाम्पलमा त हामीले फरवर्ड कन्ट्र्याक्ट पनि लेखिरहेको थियौँ अनि अहिले चाहिँ एकैचोटि इन फ्युचर कन्ट्र्याक्ट मात्रै छ नि त फरवर्ड कन्ट्र्याक्टमा चाहिँ हुँदैन भन्दा पनि फरवर्ड कन्ट्र्याक्टमा पनि नहुने त होइन होइन तर स्ट्यान्डर्डाइज कन्ट्र्याक्टहरू चाहिँ यो उसको फ्युचर्स कन्ट्र्याक्ट चाहिँ स्ट्यान्डर्डाइज हुन्छ होइन अनि जेनरल्ली यो चाहिँ फ्युचर्समा लिइन्छ त्यो अगाडिको हेजिङ पनि के अरे फरवर्ड्समा भने होइन फरवर्ड्समा पनि गर्न चाहिँ गरिन्छ यस्तो हो क्या खासमा फरवर्ड्स र फ्युचर्समै पनि के हो भने फरवर्ड्स त्यति साह्रो पपुलर छैन होइन हुन चाहिँ हुन्छ अनि बेसिक एकदमै बेसिक पार्ट चाहिँ फरवर्ड्सबाटै सुरु हुन्छ अनि फरवर्ड्सकै प्रिन्सिपलमा अलि त्यसलाई स्ट्यान्डर्डाइज गरे पछाडि फ्युचर्स हुन्छ सो वी रिड मोस्ट अफ द थिङ्स इन फ्युचर्स ओन्ली फरवर्ड्समा मिल्दै नमिल्ने भन्ने चाहिँ हुँदै हुँदैन र हुन्छ फरवर्ड्सकै बेसिसमा आएको हो होइन तर धेरै कुरा चाहिँ हामी फ्युचर्समा मात्रै ऊ गर्छौँ किन भन्दा फ्युचर्समा चाहिँ बढी प्र्याक्टिसमा त्यो डेली लाइफमा बढी प्र्याक्टिसमा हुन्छ क्या अब हाम्रो जस्तो कन्ट्रीमा त केही पनि छैन होइन डेरिभेटिभ मार्केटको ल बनाएको छ त्यसपछि डेरिभेटिभ एक्सचेन्ज पनि छैन फ्युचर्स एक्सचेन्ज पनि छैन डेरिभेटिभ कन्ट्र्याक्टहरू ट्रेडिङ पहिला हुन्थ्यो होइन अहिले नयाँ ल अनुसार चाहिँ ट्रेड पनि हुँदैन यस्तोमा चाहिँ हामीले केही पनि भेट्दैनौँ बट स्टिल फरवर्डको बेसिसमा चाहिँ फ्युचर्सहरू डेभलप भएको हो सो फरवर्डमा हुँदै नहुने भन्ने हुँदैन फरवर्डमा नि हुन्छ तर फरवर्डमा भन्दा फ्युचर्समा बढी प्र्याक्टिसमा हुने भएको र हामी फ्युचर्सको कुराहरू मात्र धेरै पढ्छौँ तिम्रो क्वेसनको लास्ट वान लाइन चाहिँ एन्सर भाइ हवस् सर थ्याङ्क यू एनिथिङ एल्स एनी क्वेसन आजको लागि मेरो क्लास चाहिँ सिद्धियो